गुड मर्निङ फ्रेन्ड्स। आज चाहिँ हामी यो उसमा के अरे पाइथनमा चाहिँ एउटा फर्स्ट प्रोग्राम लेख्न गइरहेको छौँ। अब हाम्रो एकदमै पपुलर फर्स्ट प्रोग्राम भनेको चाहिँ हेलो वर्ल्ड प्रिन्ट गर्ने हुन्छ। अब विन्डोज लिनक्स म्याक युजरको लागि अब गर्ने तरिका एउटै हो, पाइथन रन गर्ने तरिका एउटै हो। अब यस्तो त्यो स्क्रिन चाहिँ देख्दाखेरि अलिकति फरक देखिने मात्र हो। अब के गर्नु भन्दाखेरि विन्डोज युजरले चाहिँ कमान्ड प्रम्प्ट खोल्नु, लिनक्स युजरले टर्मिनल खोल्नु। टर्मिनल खोलिसके पछाडि यो चाहिँ अप्सनल हो है, यो स्टेप चाहिँ एउटा फोल्डर बनाउनु। विन्डोजमा पनि यही कमान्डले फोल्डर भन्छ। पाइथन भन्ने एउटा फोल्डर बनाउनु अनि सिडी पाइथन गर्नु। यो विन्डोजमा नि काम लाग्छ, म्याक लिनक्स सबैमा काम लाग्छ। पाइथन भनेर गर्नु। त्यसपछि हामीले चाहिँ एडिटरको लागि चाहिँ VS कोड प्रयोग गर्छौँ है। VS कोड डाउनलोड गर्नलाई चाहिँ सिम्पली गरेर VS कोड डाउनलोड गरेर सर्च गर्नु। अनि यहाँ विन्डोजको लागि, लिनक्सको लागि, लिनक्समा पनि लिनक्स भन्न आउँछ। लिनक्सको पनि अब थुप्रै, लिनक्स चाहिँ कर्नल है, खासमा चाहिँ अपरेटिङ सिस्टमहरू थुप्रै छ। डेबियन उबन्टुको लागि भयो, यो फेडोराहरूको लागि भयो, म्याकको लागि भयो। म्याकमा पनि इन्टेलको लागि र एप्पल सिलिकन चिपको लागि छुट्टै छ। अनि यो डाउनलोड गरेर यो इन्स्टल गर्नु होला। हामी चाहिँ कोड एडिटर चाहिँ यो VS कोड युज गर्छौँ है त। अब टर्मिनलमा हामीले पाइथन भन्ने एउटा फोल्डर बनायौँ। mkdir ले चाहिँ फोल्डर बनाउने काम गर्छ। अनि सिडी भनेको चाहिँ त्यो फोल्डरभित्र जाने काम गऱ्यौँ। अनि फोल्डरभित्र गइसके पछाडि चाहिँ कोड डट गरौँ। यो सबै अपरेटिङ सिस्टममा काम लाग्छ। मैले चाहिँ काली लिनक्स युज गरिरहेको छु। अब ट्रस्ट गरिदिउँ। त्यस पछाडि अब नयाँ फाइल बनाउनलाई चाहिँ यहाँ प्लसमा क्लिक गर्नु होला। तपाईँको लेआउट अलिकति फरक आउन सक्छ, केही फरक पर्दैन। यहाँ न्यू फाइलमा क्लिक गर्नु होला। अब हामी फर्स्ट फाइल चाहिँ hello.py भनेर राख्छौँ। अनि एउटा अर्को पनि टिप्स भनेको चाहिँ यो VS कोड युजरको लागि चाहिँ यो एक्सटेन्सन भन्ने छ। एक्सटेन्सनमा गएर पाइथन सर्च गर्नु होला। नेट अलि स्लो छ। हो यो प्याकेज इन्स्टल गर्नु होला। यहाँ इन्स्टल भन्ने अप्सन आउँछ। मेरोमा चाहिँ इन्स्टल भइसकेको कारणले डिसेबल अनइन्स्टलको अप्सन आउँछ। इन्स्टल भन्ने अप्सन आउँछ, इन्स्टलमा क्लिक गर्नुहोस्, आफै इन्स्टल हुन्छ है त। अब पाइथनमा चाहिँ hello.py प्रिन्ट गर्नु पर्यो भने चाहिँ धेरै सजिलो छ। सिधै प्रिन्ट गर्ने, हेलो वर्ल्ड टाइप गरिदिने, यति लेखि पुग्यो। अब यो हामीले प्रोग्राम त लेख्यौँ, यसलाई कन्सोलमा रन गर्नु पर्यो। कन्सोलमा रन गर्नु पर्यो भने टर्मिनल खोल्ने। अब VS कोड युजरको लागि चाहिँ सर्टकट भनेको कन्ट्रोल र यो टिल्डेको साइन। टिल्डे भनेको यस्तो साइन छ नि। यो कन्ट्रोल र यो थिच्नु भयो भने टर्मिनल खोल्छ। टर्मिनल खोलिसके पछाडि यो स्टेप चाहिँ सबै अपरेटिङ सिस्टममा काम लाग्छ। विन्डोज म्याक लिनक्स सबैमा काम लाग्छ। अब म अपरेटिङ सिस्टमको नाम लिन छोडिदिन्छु है, सबैमा प्रोसेस एउटै हो। अब के गर्ने भन्दाखेरि पाइथन भनेर टाइप गर्ने, स्पेस दिने, अनि फाइलको नाम लेख्ने। फाइलको नाम के छ त हाम्रो hello.py भनेर छ। ठिक छ। त्यस पछाडि इन्टर थिचिदिनुहोस्। प्रोग्राम रन भयो। आउटपुटमा के आयो त हेलो वर्ल्ड भनेर आयो है त। प्रिन्टले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि यो टर्मिनल अथवा कन्सोलमा चाहिँ यो ब्र्याकेटभित्र भएको कुरालाई चाहिँ प्रिन्ट गर्दो रहेछ है त। ल थ्याङ्क यू। अब नेक्स्ट भिडियोमा चाहिँ हामी भेरिएबल डाटा टाइपहरूको बारेमा, सुरुमा चाहिँ डाटा टाइपको बारेमा कुरा गर्छौँ। त्यस पछाडि भेरिएबलहरू बनाउने यताउता कुरा गर्छौँ है त।